नमस्कार दर्शक वृन्द तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा नेपालले लगातार अपराजित रहँदै त्रि नेसन सिरीजमा चाहिँ जित हासिल गर्यो तर फाइनलमा गएर पराजित हुन पुग्यो युएले एउटा मात्र खेल जितेर आएर पनि फाइनल जित्न सफल भएको छ यो हारले हुन त कुनै पनि नेपाललाई त्यस्तो असर गर्दैन विश्वकप खेल्ने नखेल्ने भन्ने कुराहरू पनि निर्धारण गर्दैन तर पनि एउटा चेतावनी युएले फेरि पनि नेपाललाई दिएको छ र फेरि पनि युए समक्ष नेपाल डराउनु पर्ने अवस्था रहेको छ टी ट्वेन्टी विश्वकप क्वालिफायर्स अब हुन लागिरहेको छ यो अवस्थामा चाहिँ अब नेपाल सचेत रहनुपर्नेछ युएले एउटा चेतावनी दिइसकेको छ अब नेपाल क्रिकेट टिमले कसरी पर्फर्मेन्स गर्ने त अब त्यो क्रिकेट ग्राउन्डमा नेपाल क्रिकेट टिमले जतिको अनुभव युएले पनि लिइसकेको छ उसको हरेक खेलाडीहरूलाई चाहिँ त्यो ग्राउन्डका हरेक कुना कुनाहरू थाहा हुन लागिसकेको अवस्था पनि भइसकेको छ यसकारणले गर्दाखेरि अब मेन बलरहरूप्रति नै हाबी हुन थालिसकेको छ युएका ब्याट्सम्यानहरू त्यस कारणले गर्दा अब नेपाल क्रिकेट टिमले सोच्नुपर्ने आएको छ र नेपाल क्रिकेट टिमलाई चाहिँ सिरिजमा के देखियो भन्दाखेरि सिरिजभरि नै कुशल मल्ल र दिपेन्द्र सिंह एरी यदि नचल्यो भने चाहिँ नेपाल क्रिकेट टिमको ब्याटिङ कोल्याप्स हुन्छ भन्ने कुराहरू चाहिँ प्रशस्तै मात्रामा थाहा छ यसकारणले गर्दा यी दुवैजनामा निर्भर नभइकन अब अन्य ब्याट्सम्यानहरूले पनि त्यो खालको प्रदर्शन गर्न आवश्यकता देखिएको छ र नेपाललाई मेन कारणले मैले के भन्न चाहिरहेको छु भन्दाखेरि फिनिसरको कमी नेपालले महसुस गरिरहेको छ नेपाली क्रिकेट टिममा फिनिसरको कमी देखिएको छ दर्शक महानुभावहरू यदि दिपेन्द्र सिंह एरीलाई फिनिसिङमा राख्ने हो भने फेरि मिडिल अर्डरमा कमजोर भइरहेको छ मिडिल अर्डरमा दिपेन्द्र सिंह एरीलाई पठाइयो भने चाहिँ फिनिसिङमा चुकिरहेको छ नेपाल क्रिकेट टिम यदि युएसँगको खेलमा पनि एकदमै टप क्लास गेम भइरहेको थियो फाइनल फाइनल जस्तै भइरहेको थियो तर यदि फिनिसिङमा नेपालको तर्फबाट यदि राम्रो हुन सक्थ्यो भने लास्ट दुई ओभरमा चाहिँ नेपालले 15-20 रन पनि यदि जोड्न सक्थ्यो भने चाहिँ त्यहाँ चाहिँ बेनिफिट नेपाललाई हुन सक्थ्यो नेपालको पल्टामा म्याच आउन सक्थ्यो आरामसँग तर त्यसो हुन सकेन किनकि फिनिसिङमा नेपाल क्रिकेट टिम चुक्यो यसकारणले गर्दा यस कमजोरीलाई नेपालले सुधार गर्नुपर्नेछ नेपालको कमजोरी कहाँनिर छ नेपालको विकनेस कहाँनिर छ भन्ने कुराहरू विपक्षी टिमले राम्रोसँग थाहा पाइसकेको छ त्यसो त क्यानले पनि एउटा गल्ती गर्यो उनीहरूसँगै सिरिज गराउन पुग्यो र उनीहरूसँगै सिरिज गराएर चाहिँ नेपाललाई भन्दा उनीहरूलाई धेरै बेनिफिट भएको छ यहाँनिर सोच्नुपर्ने बेला थियो दर्शक महानुभावहरू नेपाल क्रिकेट सङ्घ क्यानले अन्य कुनै टोलीहरू विरुद्ध अन्य कुनै बलियो राष्ट्रहरूसँग टेस्ट नेसन राष्ट्रहरूसँग चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानले सिरिज गराउनु पर्थ्यो तर क्यानले त्यसो गरेन नेपाल क्रिकेट सङ्घ क्यानले सोच्यो कि हामीले युए र हङकङसँग सिरिज गराउँ किनकि युए र हङकङ नेपालको ग्रुपमा छैन त्यो भएको कारणले गर्दा नेपाललाई उनीहरूको विकनेस थाहा पाउनको लागि सहज हुनेछ तर त्यसो होइन नेपालको विकनेस र नेपालको कमी कमजोरी कहाँनिर छ नेपालले कसरी अगाडि बढिरहेको छ नेपालले कसरी क्रिकेट खेलिरहेको छ भन्ने कुराहरू उनीहरूलाई राम्रोसँग थाहा भइसकेको छ त्यस कारणले गर्दाखेरि अब टी ट्वेन्टी विश्वकप क्वालिफायर्समा चाहिँ डर भनेको ग्रुप स्टेजमा होइन नेपाललाई डर भनेको सेमी फाइनलको रहेको छ सधैँजसो सेमी फाइनलमा गएर नेपाल क्रिकेट टिम पराजित हुनुपर्छ त्यो चाहिँ नकआउट चरणको गेम हुन्छ त्यस कारणले गर्दाखेरि त्यहाँनिर गएर नेपाल क्रिकेट टिम बाहिरिनुपर्छ त्यो नेपाली समर्थकहरूको लागि दुःखदायी कुरा बन्न पुग्छ नेपाली क्रिकेट टिमको लागि एउटा हिस्ट्री बनाउने एउटा ठुलो अवसर घुम्न पुग्छ त्यहाँनिर त्यस कारणले गर्दा यी साना साना कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ नेपाल क्रिकेट सङ्घ क्यानले पनि यस विषयमा ध्यान दिइरहेको छ होला र अहिले त मुख्यतया नेपाल क्रिकेट सङ्घ क्यानभन्दा पनि नेपाली क्रिकेट टिमका कप्तान र कोचले यस विषयमा चाहिँ रणनीतिहरू बनाइरहेको छ होला अवश्य पनि नेपालको ग्रुपमा चाहिँ ओमान मलेसिया सिङ्गापुर रहेको छ मलेसियालाई पनि कहिले पनि कमजोर नलिऊ मलेसियाले पनि नेपाललाई टफ गरेकै हो पहिला पनि निकै नै राम्रो क्रिकेट खेल्ने गर्छ मलेसिया अहिले पनि लगातार फर्ममा रहिरहेका छन् त्यहाँका खेलाडीहरू शानदार लयमा रहेका छन् राम्रो प्रदर्शन गर्न सक्ने खेलाडीहरू मलेसियामा पनि रहेका छन् त्यसैले आफ्नो विपक्षी टिमलाई कहिले पनि नेपाल क्रिकेट टिमले कमजोर लिने छैन यो पनि मैले भन्न चाहेँ र त्यसै गरेर नेपाल क्रिकेट टिमलाई चाहिँ जहिले पनि विश्वकप यात्रामा पूर्णविराम लगाउने सिङ्गापुर पनि एक टिम हो सिङ्गापुर विरुद्ध पनि नेपाल क्रिकेट टिम एउटा रिक्स लिने छैन सिङ्गापुर विरुद्ध पनि त्यही ढङ्गले क्रिकेट खेल्नेछ जसरी अहिले खेलिरहेको छ र एउटा उत्कृष्ट रणनीतिको साथ उत्कृष्ट खेलाडीहरूको छनौट गरेर नेपाल क्रिकेट टिमले खेल्नेछ त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम सबैले भनिरहनु भएको छ नेपाल क्रिकेट टिम सेमी फाइनलमा त जान्छ सेमी फाइनलमा उताबाट आउने दुई टिम मध्ये एउटासँग खेल्नुपर्ने हुन्छ ती एउटा मध्येमा कसलाई हराउँदा चाहिँ ठिक हुन्छ भनेर चाहिँ आनाकानी गर्नु भएको छ नेपाल क्रिकेट टिम अब यसरी स्ट्रङ हुनुपर्छ कि दुवै टिम जुन कुनै टिम आए पनि छोड्नुहुन्न नेपाल क्रिकेट टिम युएसँग डराउन परिरहेको अवस्था छ
नमस्कार दर्शक बाबुर तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारी खेलको कुरा गर्न गर्न पर्दा चाहिँ अहिले सम्म पनि च्यानलमा सब्स्क्राइब गर्नु भएको छ मेरो अर्डरमा सब्स्क्राइब गर्नु राम्रो गर्न सक्छ जबकि पनि एकदमै राम्रो सुरुवात कृष्ण सुरुवात कुशल बोलले गराइसकेको थियो त्यति राम्रो सुरुवात हुनेको बावजुद पनि टोलीको सुरुवात गरेको छ नेपाली क्रिकेट संख्या रन बनाउनु नि टिममा सन्दीप लामा नेपालको लागि दुखद थियो एउटा नेपालको खुशियाबाट चाहिँ 180 90 अथवा 200 रनको क्रस गर्न सक्नु पर्थ्यो नेपालको फिनिशिङमा चाहिँ करण केसीले नेपाली क्रिकेट टिममा सन्दीप लामा केसीलाई अहिले भइसकेको छ भने चाहिँ छैन नेपाली टिममा निकै नै उत्कृष्ट खेलाडीहरु लगातार भएको छ जस्तो लाग्छ नेपाली टिममा खेलाडीहरु लगातार डट खेलाडीहरु टिमबाट बाहिरिसकेका छन् पनि एकजना करण भन्दा करणलाई बरु अगाडि ल्याउँदै नेपाली टिममा कुन कुन खेलाडीलाई स्थान दिनु पर्छ जस्तो मलाई लाग्छ दर्शक महानुभावहरु यसको बारेमा दिपेन्द्र सिंह हेरि होला च्यानल सोपाल कामी पनि ठीक छ सन्दीप लामा पनि जा ठीक छ टिममा कम्ब्याक भइसकेपछि तपाईको करण केसीलाई चाहिँ लास्ट फिनिशिङमा राखेर उनलाई चाहिँ 8 नम्बरमा अब सात नम्बरमा सबैजना सँग पठाउँदा खुशी पनि हुन्छ होला सन्दीप लामाको अभाव घरेलु टोली नेपाल तथा उपाधिको प्रमुख दावेदार रहेको नेपालमा चाहिँ तिम्रो सम्बन्धी आईसीसी आधिकारिक रूपमा भएर भने अथवा यतिकै उनले घोषणा टोलीमा नेपालका स्पिनर्स पनि टोलीमा हटाएका छन् सन्दीप परिवारलाई समय दिने भन्दै त्रिगुणार भारतीय क्रान्ति आइसिसी खेलेका थिएनन् नेपालले अन्य खेलाडी आलम अन्सारीको छैन नेपाली 15मा विकेट किपर विनोद भण्डारीको विवेक यादवले परिहारेका छन् उनी जस्तो त्रिगुणार सिरिजमा भएका सूर्य तामाङ लोकेशले भन्दा धेरै मेजहरू भएका छन् सन्दीप लामिछाले ढकाल परिपिका छन् टिममा यो एउटा खुशीको समय छ समयमा नेपाल सिङ्गापुर ओमान र मलेसिया रहेका छन् भने समूहमा यिनै भर्ने फर्मलाई लिएर पनि चिन्ता गरिरहेका छन् भने सन्दीप लामिछाले फाइनल गर्न जित्न सकेन तर त्यस सिरिजको म्याचले कुनै अर्थ नराख्ने भएको कारणले गर्दा त्यस म्याचतिर कसैको पनि ध्यान यति बेला गएको छैन ध्यान जानु पनि हुँदैन तर अब नेपालले टी ट्वेन्टी विश्वकपको एसिया छनौटका खेलहरूमा चाहिँ मुख्यतया ध्यान दिनुपर्ने अवस्था आइरहेको छ सबैजना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ टी ट्वेन्टी विश्वकप 2024 खेल्नको लागि यो छनौट पार गर्नुपर्नेछ सेमी फाइनल पुग्नुपर्नेछ सेमी फाइनलबाट फाइनल पुगिसकेपछि फाइनल पुग्ने दुई टिम चाहिँ टी ट्वेन्टी विश्वकप 2024 छनौट गर्न सक्छन् बेस्ट अफ टिम नेपाल के भन्नुहुन्छ तलको कमेन्ट बक्समा अवश्य पनि उल्लेख गरिदिनु होला र तपाईँको प्लेइङ इलेभेन पनि लेखिदिनु होला अब यो नेपाल क्रिकेट संघले घोषणा गरेको यो टिमबाट चाहिँ कुन कुन खेलाडीहरूले प्लेइङ एघारमा स्थान बनाउलान् त भन्ने विषयमा पनि तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला मलाई जहाँसम्म लाग्दथ्यो अन्डर 19 दिपेश कौडेललाई पनि ल्याउन सकिन्थ्यो अहिले उनलाई चाहिँ एक दुई मौका चाहिँ ग्रुप स्टेजका म्याचहरूमा चाहिँ दिएर हेर्न सकिन्थ्यो तर नेपाल क्रिकेट संघ क्यालले कुनै पुरानै खेलाडीहरूसँग गएको छ र त्यो पनि ठिकै छ विनोद भण्डारी प्रतीश देशी लगायतलाई चाहिँ चेन्जेस गर्न सक्नु पर्थ्यो तर त्यसमा गरिएन नेपाल क्रिकेट टिममा बेन्च स्ट्रेन्थ पनि अलिकति बलियो बनाउनको लागि पनि हुनसक्छ सायद नेपाली टिममा धेरै राम्रा खेलाडीहरू रहेका छन् नेपालको बेन्च स्ट्रेन्थ पनि बलियो छ र त्यसबाट पनि खेलाडीलाई प्लेइङ एघारमा चुज कसरी गर्छन् कप्तान र कोचले कसरी रणनीति बनाउँछन् भन्ने कुरामा पनि निर्धारण गर्ने गर्छ र महत्त्वपूर्ण गेम छ अब 2014 2024 10 वर्षपछिको अन्तरालमा नेपाल क्रिकेट टिमले विश्वकप जस्तो एउटा ठुलो प्रतियोगिता खेल्ने सम्भावना उच्च रहेको बेला यो सानो गल्तीहरूले गर्दा चाहिँ पराजय भोग्नुपर्ने अवस्था चाहिँ नआओस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना बेस्ट अफ लक टिम नेपाल भनेर चाहिँ हामी भन्न चाहन्छौँ दर्शक महानुभावहरू तपाईँले पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनु होला नेपाली क्रिकेट टिममा भएको कमी कमजोरी र मैले भनेको जस्तै फिनिसिङमा के कमजोरी भइरहेको छ नेपाल क्रिकेट टिमको पछिल्ला म्याचहरूमा टी ट्वेन्टीका म्याचहरूमा फिनिसिङमा कमजोरी अवस्था आइरहेको छ दिपेन्द्र
सिंह एरी कुशल मल्ल चल्दाखेरि त ठिकै छ तिनीहरू नचल्दाखेरि चाहिँ फिनिशिङमा नेपालको कमी कमजोरी रहेको छ यसको जिम्मेवारी एक ब्याट्सम्यानलाई दिनुपर्छ एक अलराउन्डरलाई दिनुपर्छ र उनीहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ र अन्त्यमा युएई सँगको म्याचमा पनि फिनिशिङमा नेपाल सुकेकै हो करण केसीले लगातार 5 बल डट खेल्नु कहाँसम्मको त्यो राम्रो थियो दर्शक महानुभाव उनले हुन त छक्का प्रहार गर्न खोजिरहेका थिए अविनाश बोरालाई पनि स्ट्राइक दिन सक्थे एक एक रन पनि ल्याएको भए चाहिँ 70-75 रनसम्म चाहिँ हुन सक्थ्यो अन्त्यमा खराब बलमा चाहिँ हिट गर्न पनि सक्थे तर त्यसो गरेनन् करण केसीले लगातार आफ्नै ठाउँबाट स्ट्रेन्थ रहेर चाहिँ उनले छक्का प्रहार गर्न खोजिरहे तर लगातार बल डट भयो त्यसकारणले गर्दाखेरि यस्ता धेरै म्याचहरूमा चाहिँ नेपाल क्रिकेट टिमको फिनिसिङ कमजोर रहिरहेको छ है डेट ओभर बलिङ त कमजोर छँदैछ र फिनिसिङमा पनि नेपाल क्रिकेट टिम चुकिरहेको छ ब्याटिङमा यसलाई सुधार गर्नुपर्छ नेपाल क्रिकेट सङ्घ क्यान नेपाल क्रिकेट टिमका कप्तान र कोचले पनि यस विषयमा ध्यान दिउन् हाम्रो तर्फबाट यसको लागि धेरै धेरै शुभकामना छ र ध्यान आकर्षण पनि गराउन चाहन्छौँ के कमी कमजोरी छ अब यो 2-4 दिनभित्रै सुधार गरेर नेपालले युटिलाइज गर्नेछ र नेपाली बलिङमा अब चाहिँ कुनै त्यस्तो कमी छैन कप्तानले मात्र रोटेसन राम्रोसँग गराउन सक्नुपर्छ त्यसले चाहिँ अवश्य पनि नेपाली टिमलाई फाइदा हुन सक्नेछ दर्शक महानुभाव तपाईँलाई के लाग्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला र सब्सक्राइब गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला अगाडि बढ्नु होला र विश्वभक्त टिम नेपाल र सन्दीप लामिछानेलाई पनि गुड लक भनेर लेख्न नबिर्सिनु होला भेट्नेछौँ अर्को भिडियो सामग्रीको साथमा अहिलेलाई भने हामीलाई बिदा दिनुहोस् बाई बाई